रड बुन्न तपाईँको बेसी भनेको 2 दिन हो हामीलाई, होइन तपाईँको 2 दिनमा हामी सक्छौँ। अनि साइड ठोक्नु लगभग हामीलाई यताउति गर्दा ओर्दा टेका सेका मिलाउँदा 1 दिन लाग्छ भनेपछि हामी सोमबार शनिबारसम्म हामी गरिसक्छौँ। सकिन्छ होइन, एकदम छ। हामी अब तपाईँको त्यो हाम्रो त्यो ज्याक पुगेको छैन, मतलब त्यो टेका त्यो तपाईँको आज मगाउ सेम हो, तर अलिकति तपाईँको त्यो स्टेप छ होइन, स्टेप चाहिँ कस्तो त्यो तपाईँको ट्याक्कै त्यो मुनि स्टेप देखाएको छ नि, पेटी जस्तो देखाएको छ नि, त्यो चाहिँ हुँदैन हजुर। त्यो ट्याङ्कीमा त्यो पेटी जस्तो चाहिँ अलिकति हुँदैन, किनकि तपाईँको त्यो पेटी जस्तो चाहिँ हाम्रो त्यो ढुङ्गाको गाह्रोमा हुन्छ होइन। अब यो चाहिँ यो कङ्क्रिट वालमा चाहिँ अलिकति असम्भव हुन्छ। सेन्डपिटको पनि हुँदैछ होइन, रड बाँधिँदैछ, अनि यहाँ माथि चाहिँ अब यो ट्याङ्कीमा चाहिँ ढलाइ हुँदै सेटिङ हुँदैछ। भनेपछि अब लगभग यो माथिको के भन्नु यसलाई, फर्मा हजुर, फर्मा सेटिङ कहिले सकिन्छ यो? यो तपाईँको भोलि या पर्सिसम्म। यो तल रड देख्नु भएको छ, त्यसमा एउटा हाम्रो जा के अरे स्ल्याब बस्छ, त्यो स्ल्याबमा चाहिँ एउटा पल बस्छ तपाईँको, अनि माथिबाट पानी झर्दाखेरि चाहिँ त्यो पालले चाहिँ त्यो छङछङ हान्दाखेरि चाहिँ प्रेसर कम गरोस् भनेर तपाईँको त्यो पलबाट चाहिँ पानी पनि झर्छ, बालुवा पनि झर्छ होइन, स्लोमा झर्छ तपाईँको, त्यतिकै छोड्यो भने स्पिड झर्छ, अनि त्यसले गर्दाखेरि त्यहाँ एउटा स्ल्याब, मतलब त्यो यो बिचमा बाँधेको रडमा नि पालपाल हुन्छ हजुर हजुर, एकदम पलपल हामी पानी त्यहाँ झर्ने हो हजुर हजुर, त्यहाँ मात्रै होइन त्यो माथि पनि अर्को स्ल्याब हुन्छ फेरि हजुर, अनि त्यो स्ल्याब माथिल्लो स्ल्याबबाट माथिल्लो स्ल्याबमा पानी पर्छ, त्यसपछि तल्लो स्ल्याबमा झर्छ, अनि मात्रै तल झर्ने हो पानी, बालुवा पनि तल झर्छ, अनि त्यसपछि घुमेर गएर अर्को कोठामा जान्छ, अर्को कोठामा बालुवा थिङ्ग्रिन्छ, त्यसपछि तपाईँको पल्लो कोठामा जान्छ, फेरि पल्लो कोठामा चाहिँ 2 फुट जतिको फेरि यस्तै स्ल्याब बस्छ तपाईँको, त्यो चाहिँ कोठै जत्रो कोठा छ त्यत्रै स्ल्याब बस्छ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई सर्दु खर्दु र निसाने दोभान क्षेत्रको पछिल्लो अवस्था बुझ्नका लागि र यहाँको ताजा जानकारी दिन म यहाँहरूलाई अहिले ठ्याक्कै यो दृश्य देखाइरहेको छु, निसाने दोभानको खानेपानीको ट्याङ्की। यो ट्याङ्कीको अलिकति म अपडेट गर्न चाहन्छु र यहाँ के भइरहेको छ म यहाँ यो दृश्य यहाँलाई देखाउनेछु र त्यहाँको पछिल्लो अवस्था बुझ्नेछु। म सधैँ अत्यन्त ठुलो बाढी हुने यो खोला अहिले यो कार्तिक 1 गते आज यस्तो अवस्थामा छ। अहिले अत्यन्त सहज खोला तर्न सकिन्छ किनभने यति सानो पानी छ अहिले र यहाँ आउनका लागि सजिलो छ, तर पछिल्लो समय सर्दु खर्दु र निसाने खोला दोभान क्षेत्र घुम्न आउने थुप्रै मान्छेहरूको सङ्ख्या बढेको छ। यहाँ फुलिरहेका फुलहरूले गर्दाखेरि, यहाँको बगैँचा हेर्नका लागि र यहाँ भइरहेको काम हेर्नका लागि धरानदेखि विशेष गरेर धरानदेखि बाहिरका महानुभावहरूको अत्यन्त चासो छ यो ठाउँमा। यतिखेर चाहिँ यो ट्याङ्की यहाँले देखिरहनु भएको छ, यो बाहिर माथि छटमा पनि चाहिँ गोर्खा वर्कर्सहरूको निकै बाक्लो उपस्थिति रहेको छ। सायद त्यहाँ के भइरहेको छ म यो सोध्नेछु। यहाँ अहिले धमाधम काम भइरहेको छ, सम्भवतः स्ल्याब यो माथिको छत ढलाइ भनौँ स्ल्याब ढलाइको लागि चाहिँ अहिले यहाँ फर्मा ठोक्ने काम भइरहेको हुनसक्छ। म त्यहाँ नजिकै गएर यहाँको गतिविधिको बारेमा बुझ्नेछु। यो क्रममा यतिखेर चाहिँ म सधैँ चक्लेटी हेर्छन् भाइले नदेखिकन चाहिँ अब मेरो च्यानल अथवा यो ट्याङ्कीको बारेमा जानकारी नै पाइँदैन। सुमनजी स्वागत छ। धन्यवाद हजुरलाई पनि। आराम एकदम के छ नयाँ नौलो? नयाँ नौलो यस्तै छ, फर्मा ठोकिँदैछ भन्नाले माथिको हजुर सेटिङ ठोकिँदैछ तपाईँको, लगभग 1 कोठा ठोकिसक्ने होला अब हामीले, अब अर्को कोठा सेटिङ सकेपछि के काम हुन्छ? अब हाम्रो रड बुन्ने काम हुन्छ अनि ढलाइ भइहाल्छ। कति दिन लाग्छ त्यो रड बुन्न? रड बुन्न तपाईँको बेसी भनेको 2 दिन हो हामीलाई, होइन तपाईँको 2 दिनमा हामी सक्छौँ, अनि साइड ठोक्नु लगभग हामीलाई यताउति गर्दा ओर्दा टेका सेका मिलाउँदा 1 दिन लाग्छ भनेपछि हामी सोमबार कहिले हो ढलाइ चाहिँ हुन्छ? अब यो शनिबारसम्म हामी गरिसक्छौँ। शनिबारसम्म गरिसक्ने तिहार अगाडि छ ढलाइ सकिन्छ? सकिन्छ होइन, एकदम छ। हामी अब तपाईँको त्यो हाम्रो त्यो ज्याक पुगेको छैन, मतलब त्यो टेका त्यो तपाईँको आज मगाउँदैछ, आज फलामको हुन्छ हजुर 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 अहिले मगाइँदैछ, त्यसले गर्दाखेरि तपाईँको
काम निरन्तर भइरहेछ सेन्ट फिटको पनि भइरहेछ सेन्ट फिटको चाहिँ के भइरहेछ रड बुनिसक्यो लगभग हामीले सक्न लाग्यो होइन अब त्यसलाई नि फर्मा ठोक्नु मात्रै बाँकी छ भनेपछि त्यो सेन्ट फिटको भुइँको पिसी ढलाइ पछाडि अब रड हजुर रड बुनिसक्यौँ भन्दा नि हुन्छ अब के हुन्छ कसरी हुन्छ अब हामीले तपाईँको त्यहाँ पहिला वरिपरि लाउनेछौँ होइन पहिला वरिपरि लाउने अनि त्यसपछि बिचको चाहिँ पार्टेसन चाहिँ हामी लगभग रड निकालिराखेर हामी बिचबिचमा सिल ढलाइ हुन्छ होला हामीले यति ठोक्क गर्दा शनिबार छ ढलाइ हुन्छ हुन्छ कन्फर्म हुन्छ कन्फर्म यो सुमनजी यहाँ पर यहाँले देखिरहनु भएको छ जस्तो यो एउटा फोटो छ नि हजुर यो माथिल्लो त्यो फोटो जुन बनाएको छ त्यस्तै खालको बन्ने हो यो ट्याङ्की चाहिँ खाने पानी के हो यो बन्ने त्यस्तै हो सेम हो तर अलिकति तपाईँको त्यो स्टेप छ होइन स्टेप भन्नाले चाहिँ कस्तो त्यो तपाईँको ट्याक्कै त्यो मुनि स्टेप देखाएको छ नि पेटी जस्तो देखाएको छ नि त्यो चाहिँ हुँदैन हजुर त्यो ट्याङ्कीमा त्यो पेटी जस्तो चाहिँ अलिकति हुँदैन किनकि तपाईँको त्यो पेटी जस्तो चाहिँ हाम्रो त्यो ढुङ्गाको गाह्रोमा हुन्छ होइन अब यो चाहिँ यो कङ्क्रिट वालमा चाहिँ अलिकति असम्भव हुन्छ हामीलाई होइन किन त्यो चाहिँ तपाईँको मुनिबाटै डाइ अब तपाईँको फेदमा जति लाउनु पर्ने छ रडले थाम्छ होइन रड लगाइसकेको छ हुनुपर्ने त मुनि मोटो हुनुपर्ने थियो होइन त्यसलाई लोड प्रेसर त मुनि आउँछ तर यो कङ्क्रिट वालमा चाहिँ अलिक गाह्रो हुन्छ कि त्यसरी गर्नु अन्त तपाईँको त्यही भएर मोटाइ ठुलो छ हाम्रो भनेपछि यो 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 फोटोमा देखेको जस्तै ट्याङ्की चाहिँ बन्दैछ हजुर हजुर अब यस्तै दृश्यमा यस्तै अवस्थामा चाहिँ कहिले देख्न सकिन्छ सुमनजी यो अब एक डेढ महिना पछाडि सकिन्छ हामी फिनिस्ड ठ्याक्कै यो फोटोमा भएको जस्तो देखिन्छ हजुर हजुर देखिन्छ है हजुर हजुर सुमनजीको यो भनाइ सम्भवतः अब एक डेढ महिनामा फिनिस हुन्छ हजुर यो चाहिँ गोर्खा पिस फाउन्डेसन युके र हर्का साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा लगभग 2,20,000 लिटरभन्दा बढीको क्षमताको ट्याङ्की बनिरहेको छ अब सुमनजी यो काम गर्न अहिले यहाँसम्म आइपुग्दाखेरिको अबको लगभग यसलाई हामीले चाहिँ अन्तिम अन्तिम नै भन्नु पर्यो होइन त हजुर एकदम हामीलाई यो ट्याङ्कीको त अब तपाईँको 15 दिन पछाडि त हामीले पानी चलाउँदा पनि हुन्छ ट्याङ्कीबाट त होइन तर तपाईँको अलिकति त्यही हो हामीलाई डेकोरेसनले हल्का समय लाग्छ त्यति डेकोरेसन नगरी कता काम गर्ने होइन हजुर हजुर भनेपछि अब ट्याङ्कीको काम लगभग अन्तिम चरणमा हाम्रो भनेपछि अबको महिना दिनसम्ममा अथवा डेढ महिनामा यो भित्तामा देखेको अघिको पोस्टरको त्यो फोटो जतिकै राम्रो देखिन्छ हजुर एकदम अब यहाँ अहिले चाहिँ तपाईँको चाहिँ सेन्ट पिटको रड बाँधिसक्यो हजुर हजुर बाँध्दैछौँ अब त्यहाँ अब माथि पनि फर्मा ठोक्दैछ हामीले ट्याङ्कीमा पनि फर्मा ठोक्दैछौँ त्यहाँ अब तपाईँको सेन्ट फिटको लागि पनि हामी सुरु गर्छौँ हस् धन्यवाद यहाँले देखिरहनु भएको छ यो चाहिँ स्टोर रुम मैले पटक पटक भनिरहेको छु यहाँ सिमेन्ट यति धेरै स्टोर गरिएको रहेछ र यो सँगसँगै अब लगभग सुमनजीले भन्नुभयो जस्तै यो खानेपानीको ट्याङ्की को निर्माणको लगभग अन्तिम चरणमा आइपुगेको छ यसै गरी एकजना यहाँ काम गरिरहनु भएको छ गोर्खा वर्कर्स हुनुहुन्छ हजुर नमस्कार नमस्कार हजुर यहाँको परिचयबाट भनिदिनुहोस् न म चाहिँ मेरो नाम चाहिँ दीपक मगर हो याङ्सिला घर याङ्सिला हजुर अब के हुँदैछ सेन्ट पिटको काम हुँदैछ होइन यहाँ चाहिँ हजुर सेन्ट पिटको पनि हुँदैछ होइन रड बाँधिँदैछ अनि यहाँ माथि चाहिँ अब यो ट्याङ्कीमा चाहिँ ढलाइ हुँदै चटिङ हुँदैछ हजुर भनेपछि अब लगभग यो माथिको के भन्नु यसलाई फर्मा हजुर फर्मा सटिङ कहिले सकिन्छ यो तपाईँको भोलि या पर्सिसम्ममा सकिन्छ यहाँ यस्तोमा चाहिँ अब याङ्सिलाबाट यहाँ र यसरी काम गरेर हुन्छ कस्तो हुँदो रहेछ यहाँ बसेर काम गर्दा तपाईँको अनुभव सुनाइदिनु न तपाईँको अनुभव सुन्नु मन पऱ्यो कि यहीँ बसेर एकदम रमाइलो छ भनौँ हजुर हावा पानी पनि एकदम रमाइलो छ मच्छरले पनि टोक्दैन खोला नजिक छ होइन हावा बिहान सरेर आउँछ बिहान बेलुका चाहिँ जाडो हुन्छ हजुर यहाँ सुरुमा आउँदाखेरि र अहिले आउँदाखेरि यो खोलाको अथवा सर्दो खर्दोको बगर कति परिवर्तन भएको छ दसैँभन्दा अगाडिभन्दा धेरै नै परिवर्तन भएको देखेँ दसैँभन्दा हामी अगाडि घर जानुभन्दा अगाडि चाहिँ यस्तो यो बगर थिएन होइन पछि आउँदाखेरि चाहिँ निकै धेरै ठुलै भेल आएछ भेल आएर चाहिँ फुलबारी त एकदम तपाईँको ढकमक्क फुलेको देख्छु होइन पहिला जाँदाखेरि भर्खर रोप्नु मात्रै भएर अहिले त ढकमक्क सबै फुलिरहेछ फुलहरू घुम्नुहुन्छ घुम्नु त खासै गइँदैन कोही कोही बेला अब फुर्सद मान्छे त तपाईँको दिनमा टुटेको हुँदैन हजुर पाँचजना हजुर पाँच छजना अब दुई चारजना जस्तो आएकै हुन्छ अब यो एक डेढ महिना पछि त यो ठाउँ छोडेर जाँदै हुनुहुन्छ छोड्नु मन छ कि अब छोड्नु मन त अब कहाँ हुन्छ र होइन तर अब बसेको ठाउँ होइन माया त हुन्छ हुनु त र पनि अब
छोड्ने कर्तव्य लाग्छ है यहाँले देखिरहनु भएको यो पाइप हो यो जम्मा चारवटा पाइप छ यो चारवटा पाइप चाहिँ निसाने दोभानबाट चाहिँ अहिले स्वस्तिका चोकमा पानी गइरहेको छ सर्दु खर्दु र निसाने तिनवटा खोलाको पानीलाई एकीकृत गरेर यहाँ चाहिँ यसरी पानी लगिँदैछ र यो मैले यहाँलाई यो दृश्य देखाएँ र अहिले चाहिँ स्वस्तिका चोकमा यो खाने पानीको रिजर्भ ट्याङ्कीको रिपोर्टिङ गर्ने क्रममा आइपुग्दाखेरि म यहाँको बारेमा जानकारी गरौँ स्वस्तिका चोकमा अहिले 24 घन्टा धरान 11 र 12 पानी वितरण गरिएको छ त्यति मात्रै नभएर त्यहाँ चाहिँ पहिला जङ्गलबाट भूमिगत पानी तानेर पम्प नै गरेर वितरण गर्नुपर्थ्यो बिजुलीको बिल अत्यन्त धेरै आउने गर्दथ्यो तर यहाँबाट पानी गएपछि लगभग मेयर हर्क साम्पाङले हामीलाई जानकारी दिनुभए अनुसार 10 लाख रुपियाँ यो पटक बिल कम आएको छ 10 लाख बचत भएको छ यहाँले देखिरहनु भएको यो चाहिँ सेन्डपिट हो यो चाहिँ मैले पटक पटक भन्ने गरेको छु यो बुझ्ने भाषामा भन्न चाहन्छु भनेर भन्थेँ म चाहिँ यो सेन्डपिटको चाहिँ अहिले रड बुन्ने काम भइसकेको छ र अब यो मुनिको ढलाइ पछाडि अब यो रड बुनिएको छ र रड बुनेपछि यो कतिसम्म चाहिँ यसलाई ढलाइ गरिन्छ र रड यो वाल ढलाइको तयारी भइरहेको छ यसरी अहिले रड बुनेर सेन्डपिटको काम पनि यहाँ पुगेको छ लगभग सकिएको छ अब यहाँले देखिरहनु भएको यो सेन्डपिटको रड बुनिसकेपछि अब चाहिँ यहाँ माथि चाहिँ छत ढलाइको लागि यहाँ अहिले धमाधम काम भइरहेको रहेछ यहाँले देखिरहनु भएको छ जुन चाहिँ एउटा कोठा तल्लोपट्टिको पार्ट चाहिँ लगभग अब सकिएको छ र त्यस पछाडि माथिल्लो पनि आज सकिने र जुन चाहिँ यो फर्मा ठोक्ने काम सकेपछि यो छत ढलाइको काम हुन्छ र अब शनिबार आउने शनिबार चाहिँ यहाँ छत ढलाइ हुन्छ भनेर भनिएको छ त्यही अनुसार तीव्र गतिमा काम भइरहेको छ यो गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको सहयोगमा बनिरहेको यो खानेपानीको रिजर्भ ट्याङ्की धरानको लागि एउटा नमुना र एउटा उदाहरणीय खानेपानीको ट्याङ्की हो म भन्न चाहन्छु किनभने यो आधुनिक पनि छ र यो सुरुमा बन्दै गरेको अवस्थादेखिको बारेमा यो ट्याङ्की कसरी बन्यो र कस्तो अवस्थामा थियो भनेर बुझ्न चाहनुहुन्छ भने एमटिभी अनलाइन टिभीको यो हाम्रो च्यानलको भित्र भिडियोमा गएर पुरानो भिडियोहरू पनि फेरि एकपटक रिभ्यू गर्न सक्नुहुन्छ हेर्न सक्नुहुनेछ र विशेष गरेर चाहिँ यो चराको गुण जस्तै वरिपरि रड लगाएर बुनिएको र अत्यन्त मजबुत खानेपानीको रिजर्भ ट्याङ्की हो र त्यति मात्रै नभएर यो ट्याङ्कीमा चाहिँ यो मास्तिरपट्टिबाट जुन खोलाबाट मुहानबाट पानी ल्याउँदाखेरि पनि यसमा चाहिँ के समस्या हुनसक्छ भन्दाखेरि चाहिँ बालुवा पस्ने धमिलो पानी जान सक्ने भने भएपछि अहिले यो क्षेत्रमा जुन यो मास्तिरपट्टि यहाँले देखिरहनु भएको छ म अलिकति डाउन गरेँ क्यामेरालाई यो चाहिँ सेन्डपिट हो र सेन्डपिट भन्नाले चाहिँ मैले बुझ्ने भाषामा मैले यहाँलाई भन्दै गर्छु यो ट्याङ्कीको ठुलो फिल्टर हो र यहाँनिर पानी खसाइन्छ र यहाँ पानी खसाएपछि यो पानीलाई चाहिँ यहाँबाट चाहिँ फिल्टर गरेर मात्रै चाहिँ मुख्य यो ट्याङ्की अहिले जो यहाँ बसिरहनु भएको छ एकजना देखिरहनु भएको छ त्यो बसेको ठाउँबाट चाहिँ भित्र पानी पस्छ पहिलो च्याम्बरमा र त्यस पछाडि दोस्रोमा जान्छ अनि मात्रै वितरण हुन्छ भनेर भनिएको छ यसरी चाहिँ खानेपानीको रिजर्भ ट्याङ्की धमाधम निर्माण भइरहेको अवस्था हो अहिले धरानको यो निसाने दोभानमा म यहाँलाई यो जानकारी गराएँ यसरी चाहिँ गोर्खा वर्कर्सहरू निरन्तर यहाँ त तपाईँलाई भन्ने गरेको छु मैले यहाँ माथि देख्नुभएको छ हेलोजिन बत्ती छ जुन चाहिँ यो भित्रको वाल प्लास्टर गर्नका लागि पनि रातभरि पनि काम भएको थियो त्यति मात्रै नभएर हाम्रो भिडियो हेरेर यहाँले थाहा पाउनुहुनेछ राति मात्रै नभएर जुन चाहिँ त्यति मात्रै होइन यहाँलाई अझ विश्वास लाग्दैन भने हाम्रो भिडियोलाई फेरि पनि रिएकचोटि हेर्न सक्नुहुनेछ राति यहाँ आइपुग्दाखेरि कृष्ण सुब्बा यहाँको चाहिँ जुन विशेष गरेर चाहिँ सुपरभाइजिङ गरिरहनु भएको छ उहाँले जुन एउटा अनुगमन गरिरहनु भएको छ उहाँले समेत बेल्चा हान्दै गरेको र सिमेन्ट बोक्दै गरेको दृश्य हामीले खिचेका थियौँ र यसरी चाहिँ यहाँ उहाँ पनि चाहिँ इलामको बासिन्दा हुनुहुन्छ र उहाँले पनि यहाँ दिलो मन लगाएर चाहिँ श्रमदान गरिरहनु भएको छ र श्रमदान गरेको हुँ भनेर उहाँले भन्नुभएको छ यसरी चाहिँ अत्यन्त दुरुस्त गतिमा अत्यन्त छरितो गतिमा यसरी काम भइरहेको छ विशेष गरेर चाहिँ म के भन्न चाहन्छु भने हामी धरानवासीको तिर्खा यस्तो छ जुन एउटा तिर्खाको समस्या यो समस्या समाधान गर्नका लागि तपाईँहरूको चाहिँ रात दिन पसिना बगाउनु भएको रगत पसिनाको बाजी मारेर यहाँले कमाउनु भएको केही पैसा धरानी जनताको तिर्खा मेट्नका लागि यहाँले जुन तरिकाले सहयोग गरिरहनु भएको छ
र यहाँहरुको सहयोगले गर्दा आज हर्का साम्पाङ सपोर्ट कमिटी युकेको सहयोग त्यसैगरी चाहिँ गोर्खा पीस फाउन्डेसन युकेको सहयोगले गर्दा आज यति सुन्दर यति राम्रो खानेपानीको रिजर्भ ट्याङ्की निसाने दोभानमा बनिरहेको छ। यो निसाने दोभानमा बनिरहेको यो रिजर्भ ट्याङ्की को जुन अब सम्पन्न अवस्थामा आइपुगेको छ, सकिने लागेको छ र अन्तिम चरणमा अब यहाँले हेर्दा हेर्दै जुन हिजो यहाँ चाहिँ माटो परीक्षण गर्दै गरेका दृश्यहरू मैले देखाएको थिएँ, यहाँ चाहिँ ड्रिल गर्दै गरेको दृश्यहरू देखाएको थिएँ, त्यति मात्रै नभएर यहाँ चाहिँ सुरुमा जेसिबी लगाएर चाहिँ ट्याङ्कीको चाहिँ बेस राख्नको लागि खनिएको दृश्य देखाएको थिएँ, अनि त्यति मात्रै नभएर यो रड बुन्दै गरेको अवस्थाहरू पनि देखाएको थिएँ। यसरी हुँदाहुँदै अहिले चाहिँ ट्याङ्की खानेपानीको रिजर्भ ट्याङ्की यो अवस्थामा र छत ढलाइ यसलाई अन्तिम स्ल्याब ढलाइ माथि बाहिरको ढलाइको तयारी भइरहेको छ, यहाँले देखिरहनु भएको छ र वास्तवमै यति छिटो र अत्यन्त द्रुत गतिमा यसरी काम भएको छ, छिटो छिटो यो काम सकिँदैछ। अबको एक डेढ महिनामा जुन मैले अगाडि सुमनजीसँग कुरा गर्दा नजिकैको फोटो देखाएको थिएँ त्यो फोटोमा जस्तै सुन्दर एउटा खानेपानीको रिजर्भ ट्याङ्की बनेछ अनि यहाँबाट धरानवासीको तिर्खा मेट्नका लागि स्वस्तिका चोकमा रहेको खानेपानी ट्याङ्कीमा यहाँको पानी 10 इन्ची पाइपबाट अलरेडी पुर्याइएको छ, त्यहाँ खसाइनेछ र यसरी द्रुत गतिमा काम भइरहेको म जानकारी गराउँछु। सम्भवतः यो अब यो शनिबार सम्भवतः होइन यो शनिबार नै चाहिँ यो छत ढलाइ हुने भनेर तयारी भएको छ र यो छत ढलाइको बारेमा पनि मैले कृष्ण सुब्बासँग कुराकानी गर्दाखेरि अत्यन्त एउटा चाहिँ नयाँ कन्सेप्टका साथ बाहिरबाट हेर्न सकिने सिसाको माथि चाहिँ कुनै ठाउँमा चाहिँ सिसाबाट भित्रको दृश्य देख्न सक्ने गरी चाहिँ तयार गर्ने भनेर भनिएको छ, त्यही हिसाबमा अगाडि बढिँदैछ, यहाँ काम भइरहेको छ। सुमनजी यो अब स्ल्याब ट्याङ्की जुन यो एउटा स्यान्ड पिट बनिरहेको छ नि यो कसरी बनिरहेको छ? यो तपाईँको हाम्रो यो तल रड देख्नु भएको छ त्यसमा एउटा हाम्रो स्ल्याब बस्छ, त्यो स्ल्याबमा चाहिँ एउटा पल बस्छ तपाईँको अनि माथिबाट पानी झर्दाखेरि चाहिँ त्यो पालले चाहिँ त्यो छङछङ हान्दाखेरि चाहिँ प्रेसर कम गरोस् भनेर तपाईँको त्यो पलबाट चाहिँ पानी पनि झर्छ बालुवा पनि झर्छ होइन स्लोमा झर्छ, तपाईँको त्यत्तिकै छोड्यो भने स्पिड झर्छ अनि त्यसले गर्दाखेरि त्यहाँ एउटा स्ल्याब मतलब त्यो यो बिचमा बाँधेको रडमा नि पालपाल हुन्छ। हजुर हजुर एकदम पालपाल हामी पाइबाट झ्यामै पानी त्यहाँ झर्ने हो। हजुर हजुर त्यहाँ मात्रै होइन त्यो माथि पनि अर्को स्ल्याब हुन्छ फेरि फेरि दोस्रो हजुर अनि त्यो स्ल्याब माथिल्लो स्ल्याबबाट माथिल्लो स्ल्याबमा पानी पर्छ त्यसपछि तल्लो स्ल्याबमा झर्छ अनि मात्रै तल झर्ने हो पानी बालुवा पनि तल झर्छ अनि त्यसपछि घुमेर गएर अर्को कोठामा जान्छ अर्को कोठामा बालुवा थिङ्ग्रिन्छ त्यसपछि तपाईँको पल्लो कोठामा जान्छ फेरि पल्लो कोठामा चाहिँ 2 फुट जतिको फेरि यस्तै स्ल्याब बस्छ तपाईँको त्यो चाहिँ कोठै जत्रो कोठा छ त्यत्रै स्ल्याब बस्छ 2 फुट जतिको हाइटमा अनि स्ल्याब बसेपछि तपाईँको त्यो मान्छे छिर्ने पाल मात्रै हुन्छ त्यसमा चाहिँ अब कसरी हुन्छ ढुङ्गाहरू राखेर हुन्छ कि कसरी हुन्छ त्यो पाल थुन्छौँ हामी अनि त्यो पालबाट चाहिँ तपाईँको के हुन्छ भने रड के अरे रोडा भर्छौँ क्या ठुलो ढुङ्गा पहिला होइन पहिला ढुङ्गा भर्छौँ त्यसपछि 2 फुट जति बाँकी रह्यो भने चाहिँ त्यसपछि गिटी हाल्छौँ फेरि गिटी हालेपछि तपाईँको पानी चाहिँ मुनिबाट आयो क्या माथि मुनिबाट चाहिँ माथि पानी आएर त्यो पालबाट चाहिँ उता जाने हो पानी त्यो पर हामी त्यो रड राखेका छौँ त्यहाँबाट जाने। यो अहिलेसम्म तपाईँहरूले यस्तो ट्याङ्की जुन विशेष गरेर चाहिँ वेलफेयरबाट बनेका खानेपानीको ट्याङ्कीमा सक्रिय भएर काम गर्नुहुन्छ हजुर यस्तो खालको चाहिँ स्यान्ड पिट बनेको थियो यो होइन छैन पूर्वमै पहिलोचोटि हो है हजुर अनि अन्त कतै बनेको होला अन्त यो यस्तो होइन यो तपाईँको यो लगभग यसलाई यो 3 चरणको बनाएको छ होइन 3 किसिमको मिसाएर बनाएको छ होइन अब त्यो रफिङ फिल्टर अब स्यान्ड फिल्टर होइन तपाईँको त्यस्तो मिसाएर बनाएको छ तपाईँको हामीले चाहिँ जिबिएफ भन्छौँ होइन त्यसलाई चाहिँ धमिलोपन काट्ने खालको तिनीहरू चाहिँ बनाएको छौँ तर पाहाडतिर हजुर हजुर एकदम यो चाहिँ पहिलो हो यो चाहिँ अब यो स्यान्ड पिट पनि एउटा चाहिँ यहाँको लागि चाहिँ पहिलो उदाहरण नमुना पनि भयो होइन हजुर एकदम तपाईँले काम गर्दा हजुर हामीले काम गर्दा एकदम ल सर यो खानेपानी रिजर्भ खानेपानी ट्याङ्कीको बारेमा यो जानकारी दिने क्रममा अब भने म अन्तिम चरणमा आइपुगेको छु। यहाँहरूलाई मैले जुन जानकारी दिएँ होइन अब यो वास्तवमा भन्नुपर्दा चाहिँ यो ठाउँमा आउनका लागि अहिले धेरै सर्वसाधारणहरू धरानदेखि बाहिर रहनुभएका तपाईँ जो कोहीले पनि चाहिँ आउन सक्नुहुनेछ जुन चाहिँ फुसरे बजारबाट पश्चिमतिर बिपी स्मृति पार्क छ त्यो बिपी स्मृति पार्कदेखि तपाईँको चाहिँ त्यहाँबाट उत्तरतिर लाग्नुपर्ने हुन्छ र पुरानो खानेपानीको ट्याङ्की छ त्यहाँ जुन चाहिँ पुरानो खानेपानी ट्याङ्कीमा भन्दा पनि अहिले पनि सञ्चालन भइरहेको खानेपानी छ र त्यो खानेपानीको ट्याङ्कीतिर आउँदै गरेपछि यसको ठ्याक्कै यहाँ आउँदै हुनुहुन्छ भने दाहिनीतिर पूर्वपट्टि निसाने दोभानमा
यस्तो खालको रिजर्भ ट्याङ्की बनिरहेको छ। यो ट्याङ्की चाहिँ अहिले लगभग अब अन्तिम चरणमा पुगिरहेको छ र म यहाँलाई यो जानकारी दिँदै हरेक पटक यहाँलाई म अपडेट गराउँदै आइरहेको छु। यो निशाने दोभानको खानेपानीको रिजर्भ ट्याङ्कीको जुन रिपोर्टिङ गर्ने क्रममा अपडेट गर्ने क्रममा मनै भुलाउने यति सुन्दर फुलहरू फुलेको यहाँलाई अलिकति पनि देखाउन छुटाएँ भने ठुलो गल्ती हुनेछ भन्ने मलाई महसुस भएर यहाँलाई म देखाइरहेको छु। यो चाहिँ जुन श्रमदान गर्न आउनुहुने महानुभावहरूले यो निशाने दोभानको यो बगर सर्दो खोलाको प्रायः सबै ठाउँमा अहिले यस्तो खालको फुल फुलेका छन्। अत्यन्त सुन्दर फुल फुलेका छन्। साह्रै राम्रा राम्रा रङ्गी बिरङ्गी फुलहरू फुलेका छन्। यसरी बिरुवाहरू हुर्किरहेका छन्। म यो दृश्यहरू देखाउँछु र यो दृश्य छुटाउन पुग्छु कि भन्ने मलाई चिन्ता लागेको थियो र यहाँहरूलाई मैले देखाउँदैछु। र दर्शक महानुभाव, यहाँलाई हाम्रो एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा प्रस्तुत गरेका सामग्री कस्ता छन् र यी सामग्रीहरू हामीले प्रस्तुत गर्दाखेरि कतै त्रुटि भएकोमा क्षमा चाहन्छौँ र हाम्रो च्यानललाई निरन्तर हेरिदिनुहोस्। र त्यति मात्रै नभएर यहाँको बारेमा जुन हामी जानकारी दिइरहेका छौँ यो जानकारी तपाईँलाई कस्तो लाग्यो भन्दै आजको यो एमटिभी अनलाइन टिभी युट्युब च्यानल मार्फत म यहाँहरूलाई यो निशाने दोभानमा यसरी फुलिरहेका फुलको दृश्यलाई म कैद गर्दै यहाँहरूलाई देखाउँदै म के भन्न चाहन्छु भने म फेरि एकचोटि यो सुन्दर फुल फुलेकैतिर म फर्किन चाहेँ र यहाँहरूको साथ सहयोग अनि हामीलाई यसरी हेरेर हौसला बढाइदिनु भएको यहाँहरूको प्रतिक्रियाले हाम्रो हौसला बढ्नेछ। र एमटिभी अनलाइन टिभी युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। यदि नयाँ हुनुहुन्छ भने यहाँले सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन परे सेयर गरिदिनुहोस्। र अब एक महिनापछि लगभग यो निशाने दोभानमा जुन बनिरहेको खानेपानीको रिजर्भ ट्याङ्की छ सम्पन्न हुनेछ र सुन्दर ट्याङ्की बन्नेछ भन्दै आजलाई म यो प्रस्तुति र जुन आज यहाँ मैले निशाने दोभानबाट निशाने खानेपानी ट्याङ्कीको बारेमा जानकारी दिँदै यो सुन्दर फुलहरू देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार।